हेलो एभ्रीवन, हाम्रो फिजियो च्यानलमा सबैजनालाई स्वागत छ। यो मेरो प्लेलिस्ट नम्बर 2 हो, प्लान्टर फासाइटिस एन्ड इट्स ट्रिटमेन्टमा। र यो भिडियोमा मैले पार्ट 2 जसरी बनाएको छु, पार्ट 2 मा चाहिँ मैले प्लान्टर फासाइटिसमा मर्निङमा चाहिँ पेन हुन्छ नि त, त्यही भएर मर्निङमा चाहिँ के कस्तो कामहरू गर्न सक्नुहुन्छ तपाईँले, जसले गर्दाखेरि चाहिँ तपाईँको दुखाइ कम हुन्छ र तपाईँको हिलिङमा पनि हेल्प हुन्छ भनेर यो भिडियो बनाएको छु। यसलाई चाहिँ मैले मर्निङ रुटिन फर प्लान्टर फासाइटिस ट्रिटमेन्ट भनेर टाइटल दिएको छु। प्लान्टर फासाइटिसको लागि चाहिँ बिहान एकदम धेरै दुखाइ हुन्छ, यसको लागि चाहिँ हामीले तिनवटा कुराहरू गर्न सक्छौँ बिहान उठिसकेपछि, जसले गर्दाखेरि चाहिँ तपाईँहरू बिहान उठेर हिँड्न खोज्दाखेरि तपाईँहरूको फर्स्टको एक दुई पाइला चाहिँ दुखाइ एकदम धेरै हुन्छ। र यो दुखाइ हुनुको कारण भनेको तपाईँहरूको जुन प्लान्टर फासिया हुन्छ त्यसमा चाहिँ धेरै टियर पनि हुनसक्छ। र यस्तो कुराहरूलाई चाहिँ हामीले प्रिभेन्ट गर्नको लागि चाहिँ तिनवटा कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। फर्स्ट भनेको चाहिँ मसाज हो, सेकेन्ड भनेको चाहिँ आइसिङ हो, र थर्ड भनेको चाहिँ माया फेसियल रिलिज हो। मसाजमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि, फर्स्ट तपाईँ जब बिहान उठ्नुहुन्छ त्यसपछि बेडमा बस्नुहुन्छ नि, त्यसपछि चाहिँ तपाईँहरूले आफ्नो खुट्टाले चाहिँ उखुरपुट्टी लगाएर आफ्नो अर्को खुट्टामाथि राख्नुहोस्। र त्यसपछि चाहिँ तपाईँहरूले एउटा बुढी औँलाले आफ्नो पैताला मुनि यसरी बिस्तारै ठिच्नुहोस्। र बिस्तारै ठिचिसकेपछि बिस्तारै चाहिँ स्ट्रेच गर्दै जानुहोस्, तन्काउँदै जानुहोस्। जुन प्लान्टर फासिया मैले देखाएको थिएँ त्यसलाई चाहिँ तन्काउँदै जानुहोस्। र यसलाई चाहिँ तपाईँहरूको हिल साइडमा चाहिँ धेरै लेयर हुन्छ, धेरै थिक हुन्छ त्यो लेयर, धेरै बाक्लो हुन्छ, त्यही भएर त्यसमा चाहिँ तपाईँहरूले अलिक बढी प्रेसर दिनुपर्छ र अलिक धेरै स्ट्रेच गर्न ट्राई गर्नुपर्छ। त्यसपछि बिस्तारै बिस्तारै बिचतिर जानुहोस् र बुढी औँलातिर जाने प्लान्टर फासियामा चाहिँ धेरै स्ट्रेच गर्न सक्नुहुनेछ। र यो मसाजले चाहिँ के गर्छ भन्दाखेरि तपाईँहरूको ब्लड फ्लो चाहिँ राम्रो गराउँछ, जसले गर्दाखेरि यसमा प्लान्टर फासियामा हिलिङ चाहिँ चाँडै हुन्छ। र सेकेन्ड रहेको छ आइसिङ। आइसिङ भनेको चाहिँ तपाईँहरूले आइस एप्लाई गर्ने हो, जुन ठाउँमा चाहिँ तपाईँले दुखिरहेछ, मतलब प्लान्टर फासियामा दुखिरहेछ भने तपाईँहरूले आइस लगाउन सक्नुहुन्छ। आइसको लागि चाहिँ तपाईँहरूले एउटा वाटर बोटल, जस्तै पेप्सीको बोटलहरू हुन्छ नि, त्यसमा चाहिँ पानीहरू राख्ने, त्यसपछि त्यसलाई चाहिँ फ्रिजमा राख्ने, अथवा सानो सानो कप हुन्छ, प्लास्टिकको कपहरू या कागजको कपहरू हुन्छ, त्यो कपमा चाहिँ तपाईँहरूले पानी राख्ने र त्यसलाई चाहिँ फ्रिजमा राखिदिने, र आइस नै हुने गरेर फ्रिजमा राखिदिने। भोलिपल्ट बिहान चाहिँ तपाईँहरूले अब यो जब तपाईँहरूले मसाज गर्नुहुन्छ या माया फेसियल रिलिज जुन चाहिँ अब नेक्स्ट आउँछ त्यो गर्नुहुन्छ, त्यसपछि तपाईँहरूले यो आइस लिएर जान सक्नुहुन्छ र आइस एप्लाई गर्न सक्नुहुन्छ है। अनि यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि, यो बोटललाई चाहिँ आफ्नो चिसो बोटललाई भनौँ न, आइस भएको बोटललाई चाहिँ आफ्नो पैतालाको मुनि एप्लाई गर्नुपर्छ। यसमा चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा भनेको चाहिँ जुन चाहिँ थिक लेयर हो त्यसमा चाहिँ बडी प्रेसर लगाउने, जुन चाहिँ पातलो लेयरहरू हुन्छ पिछेतिर त्यसमा चाहिँ ठिकै प्रेसर लगाएर आइस लगाउने। यसको एडभान्टेज भनेको चाहिँ आइसले चाहिँ तपाईँको पहिला सुरुमा भ्यासो कन्स्ट्रक्सन गराउँछ, भ्यासो कन्स्ट्रक्सन भइसकेपछि ब्लड फ्लोहरू कम हुन्छ र इन्फ्लामेसनहरू बिस्तारै घट्दै जान्छ, तपाईँको स्वेलिङहरू घट्छ, सुन्निने चाहिँ कम हुन्छ। तर जब तपाईँको यो आइस निकालिन्छ होइन त्यसपछि तपाईँको भ्यासो डाइलेसन हुन्छ, त्यो गर्दाखेरि चाहिँ तपाईँहरूको ब्लड फ्लो अलि राम्रो हुन्छ, त्यसपछि मसल हिलिङमा चाहिँ धेरै यसले हेल्प गर्छ, त्यही भएर यो तपाईँले गर्न सक्नुहुनेछ। थर्ड भनेको चाहिँ माया फेसियल रिलिज। माया फेसियल रिलिजमा के गर्न सक्नुहुन्छ त, माया फेसियल रिलिजमा तपाईँहरूले अघि नकै आइस बोटल पनि युज गर्न सक्नुहुन्छ, अथवा पानीको बोटल कुनै या कुनै पनि स्पाइक भएको, स्पाइक मतलब अलिक घोच्ने खालि केही सामानहरू, मैले अहिले दिमागमा केही पनि आएको छैन, तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ है, के कस्तो सामानहरू हुनसक्छ, जस्तै कि मकै है, मकैमा नि स्पाइक त हुन्छ, तर त्योभन्दा नि अझै राम्रो स्पाइक भएको केही सामानहरू जुन चाहिँ घरमा तपाईँहरूले देख्नुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गर्न सक्नुहुन्छ है। त्यस्तो सामानहरूलाई चाहिँ तपाईँले पैताला मुनि राख्ने, पैताला मुनि राखिसकेपछि तपाईँहरूले त्यसमा चाहिँ बिस्तारै प्रेस गर्ने, अनि त्यसपछि चलाउने, तलमाथि होइन अगाडि पछाडि लगाएर चलाउने। यसो गर्दाखेरि चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यसले एकदम इफेक्टिभली गर्नुपर्छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि, तपाईँको जब हिलले चाहिँ त्यो बोटलमा प्रेस गर्छ नि, हो कुर्कुच्चाले प्रेस गर्दाखेरि चाहिँ अलिक बढी प्रेस गर्नुहोस्। अनि त्यो प्रेस गर्दाखेरि के हुन्छ भन्दाखेरि, जुन चाहिँ बाक्लो हो त्यसमा चाहिँ बढी माया फेसियल रिलिजहरू धेरै हुन्छ, र अलिक बढी प्रेस गर्नुहोस्। यो प्रेस गर्नलाई चाहिँ तपाईँले आफ्नो हातले आफ्नो थाइमा चाहिँ बढी तलतिर खचाउन सक्नुहुनेछ, अनि त्यसपछि बिस्तारै रोल गर्नुहोस्, त्यही प्रेसरमै रोल गर्नुहोस् अगाडि पछाडि, र त्यसपछि बिस्तारै बिचतिर एरियामा गएर प्रेस गर्ने, त्यसपछि फेरि रोल गर्ने। अनि तपाईँहरू जब बिस्तारै बिस्तारै अगाडि आउँछ, बुढी औँलातिरको साइडमा आउनुहुन्छ नि, त्यो बेला चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि, आफ्नो बुढी औँलालाई चाहिँ एक्सटेन्ड गर्नु पऱ्यो आफूतिर, माथितिर आकाशतिर चाहिँ बिस्तारै माथितिर फर्काउने। यति गरिसकेपछि चाहिँ तपाईँहरूको प्लान्टर फासिया झन् बढी स्ट्रेस हुन्छ, र यो स्ट्रेस कन्डिसनमा चाहिँ तपाईँहरूले रोल गर्नुभयो, बोटलहरू रोल गर्नुभयो भने चाहिँ माया फेसियल रिलिज
अझ धेरै इफेक्टिभ हुन्छ, अझ धेरै राम्रो हुन्छ। यो सबै गर्नुभयो भने चाहिँ तपाईँको एउटा मर्निङ रुटिन चाहिँ कम्प्लिट हुन्छ र यसले चाहिँ तपाईँको हिलिङमा चाहिँ धेरै नै हेल्प गर्छ र पेन पनि एकदम कम गर्छ। यसको साथसाथै तपाईँहरूले यो मर्निङ रुटिन प्लस अब आउने 3 र 4 प्लेलिस्टको पार्ट नम्बर 3 र 4 भिडियोहरू हेर्नुभयो भने त्यसमा चाहिँ एक्सर्साइजहरू छ, त्यो गर्नुभयो भने चाहिँ तपाईँको रिकभरी चाहिँ एकदम धेरै फास्ट हुन्छ। त्यही भएर पार्ट 3 र पार्ट 4 पनि हेर्नुहोला। जो जस्तो मान्छेहरूलाई चाहिँ यो प्रब्लम छ सेयर गर्नुहोस् र यो भिडियो लाइक गर्नुहुन्छ भने लाइक गर्नुहोस् र प्लिज त्यो अघिको त्यो काँडा काँडा भएको वाला केही सब्सटेन्सहरू तपाईँहरूको दिमागमा आयो भने प्लिज कमेन्ट गर्नुहोस्। थ्याङ्क यू।